ॐ स्फुरद्बर्हदलोद्बद्ध नीलकुन्तलमण्डितं कदम्ब कुसुमोद्भासि वनमाला विभूषितम्। भगवान श्याम सुन्दर का चरण कमलमा म हार्दिक प्रणाम गर्दछु। जुन भगवान श्री कृष्णले शिरो मुकुटमा मयूर पंख धारण गर्नु भएको छ, त्यस्ता मयूर पंखहरूलाई मन्द मन्द हावाले दोलायमान गरिरहेका छन् र ती मयूर पंखहरू हल्लिँदाखेरि भगवान श्याम सुन्दरको जुन मुखार बिन्द छ, मुखार बिन्द अत्यन्त सुन्दर देखिन्छ। ती शिखी पिच्छ मौली स्वरूप हुनुभएका भगवान श्री कृष्णको जुन मुखार बिन्दको दिव्य आभा छ, त्यो आभा र त्यसैगरी घुंघुरी परेका केश राशिहरूले भगवान श्री कृष्णको मुखमण्डलको शोभालाई अपूर्व रूपमा बढाइरहेका छन्। कदम्ब पुष्पहरूको गुच्छालका बीच बीचमा गाँसिएका वनमाला जसले धारण गर्नुभएको छ, त्यसैगरी रत्न जटित मणिमय हार जसले लगाउनु भएको छ, त्यस्ता विभिन्न मणिरत्न हारद्वारा विभूषित हुनुभएका, वनमालाद्वारा विभूषित हुनुभएका भगवान श्री कृष्ण जो श्री विग्रहले परिपूर्ण हुनुहुन्छ, गोपवेशधारी बालकृष्ण भगवानको म सदा सर्वदा मन वचन कर्मद्वारा उहाँको भजन गर्दछु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आउनुहोस्, आज हामी भगवती एकादशी महारानीका दिव्य गुणानुवाद लिएर उपस्थित भएका छौं। भगवती एकादशी महारानीका दिव्य गुणानुवादको चर्चा हामीहरू यहाँ गर्नेछौं। अहिले पौष महिनाको कृष्ण पक्षको एकादशी आइरहेका छन्। पौष महिनाको कृष्ण पक्षको एकादशी महात्म्य, एकादशीको व्रतको विशेष महत्व के छ त्यस बारेमा म यहाँहरु समक्ष आफूले जानेका प्रस्तुति यहाँ प्रस्तुत गर्न लागिरहेको छु। महाराज युधिष्ठिरले भगवान श्री कृष्णसँग जिज्ञासा गर्नुभएको छ, पौषस्य कृष्ण पक्षे तु केयमेकादशी भवेत्, किम नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। हे भगवान, हे श्री कृष्ण, पौष महिनाको कृष्ण पक्षमा जुन एकादशी तिथि आउनुहुन्छ, ती एकादशीको नाम के हो, ती एकादशीको कस्तो विधि विधानले पूजा आराधना गर्नु पर्दछ, कुन देवताको विशेष गरी एकादशीका दिन पूजा गर्नु पर्दछ, ती एकादशीको व्रत महात्म्य के छन्, ती सम्पूर्ण कुराहरू म जान्न चाहन्छु। हे जनार्दन, हे स्वामी, यी सम्पूर्ण कुराहरू विस्तारपूर्वक मलाई हजुरले बताउनुहोस्। महाराज युधिष्ठिरले प्रार्थना गर्नुभयो। भगवान श्री कृष्ण अत्यन्त प्रसन्न हुँदै आज्ञा हुन्छ, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात्। हे राजेन्द्र, हे महाराज युधिष्ठिर, हजुरको जुन स्नेह छ, ममाथि हजुरहरूको जुन प्रेम छ, त्यो प्रेमको कारणले गर्दाखेरि, त्यो स्नेहको कारणले गर्दाखेरि म हजुरलाई सम्पूर्ण विस्तार बताउँदछु। हे राजन, दक्षिणाले शहीद भएका जति पनि ठूला ठूला यज्ञहरू हुन्छन्, ती यज्ञहरूद्वारा पनि म त्यति प्रसन्न हुन्न जति प्रसन्नता मलाई एकादशीको व्रतद्वारा हुन्छ।
ठूला ठूला यज्ञ इत्यादि दक्षिणा सहितका यज्ञ इत्यादिबाट पनि म त्यति प्रसन्न हुन्न। जसले एकादशीको व्रत विधिपूर्वक गर्नुहुन्छ भने त्यस्ता जनसँग म सजिलैसँग प्रसन्न हुन्छु। त्यसकारण सकेसम्म सबैले जो 8 वर्ष पूरा भएका छन् त्यस्ता सबै सनातनीहरूले एकादशीको व्रत धारण गर्नुपर्दछ। हे राजन, पौष महिनाको कृष्ण पक्षमा जो द्वादशी विद्या एकादशी छन्, द्वादशी विद्या एकादशीलाई व्रतको रूपमा पालना गर्नुपर्दछ। तस्मात् सर्व प्रयत्नेन कर्तव्यो हरिवासरः पौषस्य कृष्ण पक्षे तु द्वादशी या भवेन् नृप। भगवान श्री कृष्ण आज्ञा हुन्छ प्रयत्न पूर्वक कर्तव्य पूर्वक हरिवासर अथवा एकादशीको व्रत गर्नुपर्दछ। पौष महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशी द्वादशी विद्या हुनुपर्दछ त्यस्तो एकादशीलाई नै उत्तम व्रतका रूपमा मानिएको छ। ती एकादशीको व्रत महात्म्य कस्तो छ हे महाराज, हजुर एक चित्त भएर सुन्नु होला। जति एकादशीहरूका व्रत महात्म्य बताइएका छन् सबै एकादशीहरू वास्तवमा उत्तिकै परिपूर्ण हुनुहुन्छ, अत्यन्त पुण्यदायी हुनुहुन्छ सबै एकादशीहरू। कुन एकादशीको व्रत गरौं, कुन एकादशीको व्रत नगरौं भन्ने यस्तो किसिमको विकल्प बुद्धि व्रतीहरूले कहिल्यै पनि गर्नु हुँदैन। सबै एकादशी समान हुनुहुन्छ। तैपनि यी पौष महिनाको कृष्ण पक्षमा आउने जुन एकादशी छन् ती एकादशीको बारेमा म यहाँलाई बताउँदछु। अत्यन्त सावधान भएर सुन्नु होला। हे महाराज, हजुरको पनि यसबाट कल्याण हुनेछ। सम्पूर्ण अरू सनातनी जे जस्ता व्रतीहरू हुनुहुन्छ उहाँहरू पनि सबैको कल्याण हुनेछ। त्यसकारणले गर्दाखेरि सबैको कल्याणका लागि म यी एकादशीका व्रत म यहाँलाई बताउँदैछु। पौष महिनाको कृष्ण पक्षमा पर्ने जुन एकादशी तिथि छन् ती एकादशीलाई सफला भनेर भनिन्छ। सफला नाम गरेकी यी एकादशी तिथि छन्। यी एकादशी तिथिका अधिदेवता भगवान परब्रह्म पुरुष नारायण हुनुहुन्छ। भगवान नारायणको परिश्रम पूर्वक विधि पूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। यी एकादशीका दिन पूर्वेण विधिना राजन कर्तव्य एकादशी जनै नागानां च यथा शेष पक्षिणाम गरुडो यथा। यसरी हे महाराज, मनुष्यहरूले एकादशीको यो व्रत गर्दाखेरि सफला एकादशीलाई पनि अरू एकादशीहरू जस्तै गरेर अत्यन्त पवित्र भएर श्रद्धापूर्वक पालना गर्नुपर्दछ त्यो व्रतको। जसरी नागहरूमा शेषनाग सर्वश्रेष्ठ हुनुहुन्छ, पक्षीहरूमा गरुडजी सर्वश्रेष्ठ हुनुहुन्छ, त्यसैगरी यज्ञहरूमा अश्वमेध यज्ञ सर्वश्रेष्ठ हुनुहुन्छ, नदीहरूमा भगवती गंगाजी सर्वश्रेष्ठ हुनुहुन्छ, त्यसैगरी एकादशी तिथिमा यी सफला एकादशी सर्वश्रेष्ठ हुनुहुन्छ। अरू विभिन्न व्रतहरूमा पनि एकादशी तिथि सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि हे भरत वंश शिरोमणि महाराज युधिष्ठिर, हजुरले अत्यन्त प्रयत्नपूर्वक यी सफला एकादशीको व्रत गर्नुहोला। जुन मानिसहरूले बारम्बार मेरा अत्यन्त प्रिय भएका एकादशीको व्रत धारण गर्नुहुन्छ त्यस्ता मानिसहरू मेरा लागि अत्यन्त प्रिय हुनुहुन्छ। मैले जुन सफला नाम गरेकी एकादशीको बारेमा बताएको छु ती एकादशीको पूजाको विधि पनि यहाँ सुन्नुहोला। हे महाराज, एकादशीका दिन देश समय अनुसार अत्यन्त पवित्र भएर फलेका राम्रा राम्रा फलहरूद्वारा मलाई पूजा गर्नुपर्छ, आराधना गर्नुपर्दछ। चोखा नरिवलका फलहरू चढाउनु पर्दछ, मौसमका फलहरू, त्यसैगरी ज्यामिरहरू, अनारका फलहरू, सुपारीहरू, ल्वाङहरू चढाउने, त्यसैगरी आँपका फलहरूद्वारा मेरो विधिपूर्वक पूजा गर्नुपर्दछ। देवदेवेश हे नारायण, हजुर प्रसन्न हुनुहोस् भनेर यस्ता प्रकारले क्रमै
अनुसार धूप दीप नैवेद्यहरूद्वारा यसरी पूजा गर्नुपर्दछ। र सफलायाम दीपदानम विशेषेण प्रकृतितम रात्रौ जागरणम तत्र कर्तव्यम च प्रयत्नतः। विशेष गरी सफला एकादशीमा दीपदानको ठूलो महिमा बताइएको छ। बत्ती बालेर राख्नु पर्दछ र प्रयत्नपूर्वक हरिभजन गर्दै रात्रिमा पनि जागराम बस्नु पर्दछ, जसले भगवान नारायणमा एकाग्र भएर, भगवान श्रीकृष्णमा एकाग्र भएर, भगवान गदाधरमा एकाग्र भएर रात्रिमा जागा रहन्छ भने त्यसले अत्यन्त पुण्यदायी फल प्राप्त गर्दछ। हे नरेश, त्यस्ता व्रतीहरूको पुण्य कति हुन्छ भन्ने कुरा गणना गर्न सकिँदैन। त्यस्ता व्रतीहरूले जति पुण्य प्राप्त गर्न सक्नुहुन्छ त्यस्तो पुण्यता कुनै किसिमका यज्ञ इत्यादिबाट कसैले पनि प्राप्त गर्न सक्दैन। कुनै किसिमको तीर्थ इत्यादिको भ्रमणद्वारा पनि त्यस्तो पुण्य प्राप्त गर्न सकिँदैन। संसारमा अरु कुनै पनि एकादशीको व्रत समानको व्रत छैन, तुलना गर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि सफला एकादशीको व्रत यहाँले अवश्य पनि गर्नुहोला। 5000 वर्षसम्म तपस्या गरेर जुन फल प्राप्त होला त्यस्तो किसिमको फल सजिलैसँग सफला एकादशीको व्रत बस्नाले प्राप्त गर्न सकिन्छ। 5 वर्ष सहस्राणि तपस्तप्त्वा च यत् फलम तत्फलम समवाप्नोति सफलाया व्रतेन वै। यसरी सफला व्रतको बारेमा महत्व बताइएको छ। हे महाराज युधिष्ठिर, सफला एकादशीको कति महत्व छ यस बारेमा एउटा वृत्तान्त म यहाँलाई सुनाउने छु। अत्यन्त सावधान भएर यहाँ सुन्नुहोला। श्रूयताम राज शार्दूल सफलाया कथानकम चम्पावतीति विख्याता पुरी माहिस मतस्य च। हे महाराज, कुनै समयमा माहिस्मत नाम गरेको राजाको अत्यन्त प्रसिद्ध एउटा शहर थियो चम्पापुरी भन्ने। चम्पापुरीमा माहिस्मत नाम गरेको राजा राज्य गर्नुहुन्थ्यो। ती माहिस्मत राजाका 4 भाइ छोराहरू हुनुभएको थियो र ती 4 भाइ छोराहरू मध्ये जुन जेठो छोरो थियो, जेठो छोरोको बुद्धि बिग्रिएछ, मति भ्रष्ट भएको कारणले जेठो छोरो नै अत्यन्त पापी भएर निस्कियो। परदारा भिगामी च बेश्या संगरता सदा पितुर्द्रव्यम च पापिष्ठो गमया मास सर्वसह। यसरी परस्त्रीहरूसँग लाग्ने, त्यसै गरी देह व्यापार गर्ने स्त्रीहरूसँग सदा रमाउने ती ज्येष्ठ पुत्रले आफ्ना बाबुले पनि भनेको नमानेर बाबुको सारा सम्पत्ति पनि नाश गर्न लागेछन्। ती माहिस्मत राजाका ज्येष्ठ पुत्र सधैं देवताको निन्दा गर्दथे, ब्राह्मणहरूको निन्दा गर्दथे, भगवानका भक्तहरू वैष्णवहरूको निन्दा गर्दथे र विभिन्न किसिमको देवताहरूको पूजामा दिनहुँ निन्दा गर्ने र सधैं नीच कामहरू गरिरहने यस्तो खालको स्वभाव ती ज्येष्ठ पुत्रको भयो। माहिस्मत महाराज पनि अत्यन्त दुखी हुनुभयो। छोराको त्यस्तो कर्मबाट उहाँलाई ज्यादै रिस उठेछ र त्यस पछाडि लुम्पक भन्ने नाम राखेर उहाँले आफ्नो राज्यबाट छोरालाई निष्कासन गरिदिनु भयो। अरु बन्धुवर्गले पनि ती नराम्रो कर्ममा लागेका, नीच कर्ममा लागेका हुनाले तिनलाई कसैले पनि सहारा दिएनन्। राजाका डरले सारा परिवारबाट, बन्धु बान्धवबाट त्यो ज्येष्ठ पुत्र त्यागिएका थिए। यसरी ती लुम्पक त्यहाँबाट अब विभिन्न किसिमको क्षेत्रहरू घुम्दै घुम्दै एक्लै विचार गर्न लागेछन्। घोरिएर विचार गर्न लागे। बाबु त्यसै गरी बन्धु बान्धवहरू सबैले अब मलाई त्यागेका छन्, अब म के गरौं, कहाँ जाउँ भन्ने यस्तो किसिमको चिन्ता तिनलाई पर्यो र विचार गर्न थाले। अब जसरी भए पनि आफ्नो यो शरीर निर्वाह गर्नुपर्दछ, बरु पापै गरेर भए पनि यो शरीरलाई म बचाउँदछु भनेर आफ्नो बुद्धिलाई पाप कर्ममा उनले लगाउन थाले। अब म बाबुको यो शहरलाई छोडेर जंगलमा गएर बस्छु, दिनभरि जंगलमै डुलेर बिताउँदछु र रात्रि भएपछि बाबुको शहरमा पसेर फेरि त्यहाँ नै
बस्छु, त्यहाँ चोरी काम गर्छु, डकैती काम गर्छु भन्ने यस्तो विचार गरेर ती ज्येष्ठ पुत्र वनमा गएर बस्न थाले। वनमा बस्दाखेरि राति राति पिताको पुरमा पसेर कहिले चोरी गर्ने, कहिले डाकाको कर्म गर्ने, यस्ता किसिमका उपद्रव नराम्रा कर्महरूमा तिनी चाहिँ संलग्न हुन थाले। यस प्रकारले नराम्रा कर्महरू गरेर त्यो बुद्धि पनि भ्रष्ट भएका, मति पनि भ्रष्ट भएका, भाग्यले पनि हीन भएका लुम्पक त्यो जंगलमा बस्दथे। जंगलमा बसेर धेरै धेरै ती जंगली प्राणीहरूको पनि वध गर्दथे र पिताको शहरमा पसेर चोरी कर्म पनि गर्दथे। सारा जंगली जनावरहरूलाई, वन्यजन्तुहरूलाई पाप कर्मले तिनले चाहिँ नष्ट गरेका थिए। राजाका कर्मचारी पुलिसहरूले पनि उनलाई बारम्बार पक्रिन्थे, तर राजाको छोरो हो, राजाले फेरि केही दण्ड सजाय गर्नुहोला हामीलाई भनेर त्यो डरले गर्दाखेरि पुलिसहरूले छाडिदिन्थे। यसरी अनेकौं जन्मका सञ्चित पापले गर्दाखेरि त्यो ज्येष्ठ पुत्र पापी भएर जंगलमा रहन लागे। वनमा बसेर ती जन्तुहरूको मांस इत्यादि भक्षण गर्ने, अरू फल कन्दमूलहरू खाने, यस्तो किसिमको काम तिनी गर्न थाले। तर त्यति हुँदा पनि हे महाराज युधिष्ठिर, ज्यादै दुष्ट स्वभाव भएका, पापी भएका ती ज्येष्ठ पुत्र जहाँ रात्रिका समयमा बिताउने गर्दथे, त्यो बिताउने स्थान भने अत्यन्त पवित्र थियो। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा हुन्छ, मेरै मन्दिरमा, वासुदेव भगवानको मन्दिरको नजिकै तिनी बास बस्ने गर्दथे। रात्रिका समयमा त्यहाँ नजिकै एउटा धेरै वर्षदेखि बढिरहेको पिपलको वृक्ष थियो, धेरै पुरानो वृक्ष थियो। त्यस वनमा त्यो वृक्षको ज्यादै ठूलो महत्व थियो। सारा जनहरू आएर पिपलमा श्रद्धापूर्वक जल चढाउने गर्दथे। परापूर्व कालदेखि ती पिपल वृक्षलाई देवता मानेर पुज्ने गर्दथे सारा मानिसहरू। त्यो वृक्ष भएको ठाउँमा पाप बुद्धि भएको लुम्पक आएर मन्दिरको नजिकमा सधैँ बस्ने गर्दथ्यो। यस्ता प्रकारले बस्दा बस्दा पाप कर्म दिनभरि गर्ने, रात्रिमा चोरी कर्म गर्ने, फेरि आएर त्यहाँ बस्ने, यस्तै परिचर्या गर्दा गर्दै धेरै दिनहरू बितेछन्। दुष्ट कर्ममा लागेको, निन्दित कर्म मात्रै गरिरहेको हुँदा पनि त्यहाँ रहँदा रहँदा ती ज्येष्ठ पुत्र पिपलकै फेदमा बस्दथे। एक पटकको कुरा हो, पौष महिनाको कृष्ण पक्षको सफला एकादशी तिथि नजिकै आउनु भएछ। दशमी दिवसे राजन निशायाम शीत पीडितः लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् सदा। हे महाराज युधिष्ठिर, पौष महिनाको कृष्ण पक्षको सफला एकादशी जब आउन लाग्नु भएको थियो, अघिल्लो दिन दशमीकै दिन रात्रिका समयमा ती माहिष्मत राजाका ज्येष्ठ पुत्रका सारा कपडाहरू पनि फाटिसकेका थिए, नाङ्गै जस्तो भएका थिए ती लुम्पक, र जाडोले गर्दाखेरि अत्यन्त थुरथुर काँप्दै बेहोस जस्तो बनेछन्। त्यो पिपल वृक्षको फेदमा उनी बस्ने गर्दथे। जाडोले काँप्दै काँप्दै रातभर तिनी त्यही बसिरहे, निदाउन पनि सकेनन्। कठाङ्ग्रिएर मरे समान भयो, सारा चेतनाहरू हराए जस्तो भयो, दाँत किटकिटकाएका छन्। त्यसै गरी होस हवास घुमेको छ। भोलिपल्ट एकादशीका दिन भगवान सूर्य उदाउनु भयो, तर त्यति गर्दाखेरि पनि लुम्पकको होस आएको थिएन। सफला एकादशीको दिन थियो, मरे समान लडिरहेका थिए ती लुम्पक पिपलको फेदमा। मध्याह्न जब भएको थियो, लुम्पकको चेतना केही खुल्यो र चेत आइसकेपछि लुम्पक एकछिन त्यो लडिरहेको ठाउँबाट उठेर त्यहाँ बसे र त्यहाँबाट उठेर अब केही खानु पर्यो, भोकले प्यासले ज्यादै कष्ट दिइरहेको छ भन्ने यस्तो विचार गर्दै
ती घोडाहरू पनि टेकिँदैनन्। लरबरिँदै जब जंगलको बीचमा पुगेका थिए, भोक प्यासले आकुल व्याकुल भएका थिए लुम्पक, र कुनै किसिमको वन्य जन्तुहरू मार्न सक्ने त्यस्तो क्षमता पनि भएन, र रुख वृक्षमा चढेर केही फलफूल इत्यादि खाने पनि क्षमता भएन। ती लुम्पकले जंगलमा गएर भुइँमा झरेका जुन फूलहरू फलहरू थिए, सबै फूल फलहरू टिपन टापन पारेर टिपेर जम्मा गरेर फेरि फर्केर आएर त्यही वृक्षको फेदमा त्यहाँ उनले राखिदिए। बल्ल बल्ल त्यहाँसम्म आइपुगेका थिए। भगवान सूर्य अस्ताउनु भयो। लुम्पकलाई ज्यादै भोक लागेको थियो। भगवान सूर्य अस्ताउनु भयो। अँध्यारो हुन थाल्यो, साँझ पर्न थाल्यो। ज्यादै दुखित भए। ओहो, के हुने हो, कसरी मेरो प्राण बच्ला भनेर ज्यादै दुखित भएर विलाप गर्न थाले। दिउँसो जे जस्ता फलफूलहरू उनले जम्मा गरेका थिए, ती सबै फलफूलहरू लगेर पिपलको वृक्षको फेदमा उनले थुप्र्याए, र आफूले ग्रहण गर्न नसकेको कारणले गर्दाखेरि, आफूले खान नसकेको कारणले गर्दाखेरि उनी त्यहाँ भन्न लागे, प्रत्युवाच फलैरेभि प्रियताम भगवान हरिहि उपविष्टो लुम्पकश्च निद्राम लेभे नवै निशी। अब ती लुम्पक आफूले भक्षण गर्न नसकेपछि भन्न लागे, यी फलहरूले भगवान हरि प्रसन्न हुनुहोस्, भगवान श्रीकृष्ण प्रसन्न हुनुहोस्। मैले यी फलहरू खान भनेर जम्मा गरेको थिएँ, तर खान सकिन। यी फलहरूद्वारा भगवान श्रीकृष्ण प्रसन्न हुनुहोस् भनेर पिपलको फेदमा जब ती फलहरू राखे र उनी थुचुक्क बसेका थिए, लुम्पक अघिल्लो दिनदेखि खान नपाएको, जाडोले कट्ठाङ्ग्रिएको र भगवान सूर्य पनि अस्ताउनु भएको हुनाले अब चिसो बढ्न थालेको, पुसको महिना भएको कारणले लुम्पक अब त्यो रात्रि पनि निदाउन सकेनन्। दशमीको रात्रिमा पनि उनी बेहोस भएर लडेका थिए। एकादशी, सफला एकादशीको रात्रिमा पनि उनलाई निद्रा लागेन, रातभरि निदाउन सकेनन्। त्यसैले गर्दाखेरि जागरण गरेर उनले त्यो रात्रि बिताए। भगवान मधुसूदनले विचार गर्नुभयो, जुन फलफूलहरूद्वारा भगवान हरि प्रसन्न हुनुहोस् भनेर यसले समर्पण गरेका छन्, यसले मेरो आराधना गरेको छ, मेरो पूजा गरेको छ भन्ने यस्तो विचार गरेर भगवान गदाधरले आफ्नो पूजा त्यसलाई मान्नुभयो। र दिनभरि पनि भोकै बसेको, रात्रिमा पनि जागराम गरेको, यसरी लुम्पकले मेरो आराधना गर्यो भन्ने सम्झेर भगवान नारायणले सफलाको व्रत यसले विधिपूर्वक गरेको छ भन्ने यस्तो मान्नुभयो। र यस्ता प्रकारले त्यो लुम्पकद्वारा अकस्मात नजानेर भए पनि सफला एकादशीको व्रत पूर्ण भएको थियो, र त्यो व्रतको प्रभावद्वारा, व्रतको पुण्यद्वारा ती लुम्पकले त्यस पछाडि निष्कण्टक राज्य प्राप्त गरेका थिए। भगवान श्रीकृष्ण आज्ञा हुन्छ महाराज युधिष्ठिरलाई, पुण्याम कुरु दयाद राजन यथा प्राप्तम तथा शृणु रवे हृदय बेलायाम दिव्यो स्वश्चा जगामह। हे महाराज युधिष्ठिर, पुण्यको टुसो टुसाएको कारणले गर्दाखेरि ती लुम्पकले राज्य प्राप्त गरे। कसरी तिनले राज्य प्राप्त गरेका थिए यो सारा वृत्तान्त पनि म यहाँलाई बताउँदछु। भोलिपल्ट जब सूर्य उदाउने बेला भएको थियो, एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूद्वारा सुशोभित भएको त्यो घोडा लुम्पकको नजिकै आएर खडा भयो, र त्यसै बेलामा लुम्पकले सुन्ने गरी आकाशबाट बाणी प्रकट भयो, जसलाई आकाशवाणी भनिन्छ। आकाशवाणीमा त्यहाँ भनिएको थियो, हे राजपुत्र, सफला एकादशीको व्रतको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर्न समर्थ भएका छौ। त्यसैले अब तिमी फर्केर आफ्नो पिताको राज्यमा जाऊ र तिमी निष्कण्टक शत्रु रहित राज्य भोग गर। यस्तो किसिमको आकाशवाणी जब ती लुम्पकले सुनेका थिए, लुम्पकले पनि ओहो प्रभु, हजुरको ममाथि दिव्य कृपा भयो,
हे श्री कृष्ण म अवश्य पनि त्यस्तै गर्नेछु भन्ने जब मुखबाट वाक्य प्रकट भएको थियो, लुम्पकले दिव्य स्वरूप धारण गरे र त्यस पछाडि ती लुम्पकको बुद्धि पनि भगवान श्रीकृष्णका चरणार बिन्दमा समाहित भयो र वैष्णवी बुद्धि भयो। भगवान श्रीकृष्णको अत्यन्त प्यारो भक्त बने ती लुम्पक। दिव्य आभरणहरूले सुशोभित भएका ती लुम्पक अब त्यहाँबाट घोडामा चढेर आफ्नो बाबुलाई भेट्न भनेर शहरमा गए। बाबुलाई गएर उनले प्रणाम गरे। त्यसैगरी आफ्ना बन्धु बान्धवहरूसँग पनि उनको भेट भयो। यसरी बाबुलाई पनि राज्य गर्दा गर्दा दिक्क लागिरहेको थियो। ज्येष्ठ पुत्र मति भ्रष्ट भएर देशबाट निकालिएको थियो, ऊ पनि आज सप्रेर दरबारमा फर्केर आयो भनेर हर्षको सीमा रहेन। ती माहिष्मत महाराजले सारा राज्यहरू ज्येष्ठ पुत्रलाई सुम्पिनु भयो र त्यस पछाडि भगवानको भजन गर्न उहाँ त जंगलतिर जानुभयो। यसरी ती लुम्पकले आफ्नो पिताको राज्य प्राप्त गरेर धेरै वर्षसम्म त्यो राज्य भोग गरेका थिए र त्यस पछाडि सधैं उनी एकादशी व्रत अत्यन्त विधिपूर्वक पालना गर्दथे। भगवान नारायणको भक्तिमा रत भएर उनी भगवानको भजनमा लागिरहन्थे। भगवान श्रीकृष्णका अनुग्रहले गर्दाखेरि ती लुम्पकले अत्यन्त शीलवती त्यसैगरी सुन्दरी स्त्रीहरू पनि प्राप्त गरे पत्नीहरूका रूपमा र पछि छोराहरू पनि उनका भए। अत्यन्त श्रेष्ठ पुत्रहरू पनि प्राप्त गरे र आफ्नो जब वृद्धावस्था भएको कुरा उनले थाहा पाएका थिए, आफ्ना पुत्रलाई राज्यमा राखेर वनमा गएर ती लुम्पकले भगवान श्रीकृष्णको भक्ति गर्दै गर्दै भगवान नारायणको आराधना गर्दै गर्दै दिव्य लोक भगवत लोक प्राप्त गरे। यसरी आफ्नै आत्मालाई साधेर आफ्नै आत्मालाई जितेर साधयित्वा तथात्मानं विष्णु लोकम जगामह, आत्मालाई चिनेर आत्माको साधना गरेर आत्मसिद्धि प्राप्त गरेर ती लुम्पकले यो देहलाई त्यागेर अन्तमा विष्णु लोक प्राप्त गरे, भगवत लोक प्राप्त गरे र भगवान श्रीकृष्णको समीपमा गएर निष्प्रिय भएर आनन्द लोकमा जो सच्चिदानन्द घन परमात्मा भगवान श्रीकृष्ण हुनुहुन्छ, त्यस्तो भगवान श्रीकृष्णको दिव्य लोकमा गएर आनन्दपूर्वक रहन लागे लुम्पक। यस्ता प्रकारले जो अत्यन्त श्रद्धालु पुण्यात्मा भक्तहरू हुनुहुन्छ उहाँहरू एकादशीको व्रत विधिपूर्वक गर्नुहुन्छ। ती लुम्पकले नजानेर नथाहा पाइकन पनि गरेको व्रतको प्रभावले त्यति पुण्यदायी फल प्राप्त गरे भने जसले श्रद्धा भक्ति पूर्वक यसरी सफला एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूको पुण्यको कुनै सीमा रहँदैन। त्यस्ता जनहरू यस लोकमा पनि अक्षय कीर्ति कमाएर अन्तमा उनीहरूले मोक्ष प्राप्त गर्न सक्दछन्, मेरो धाम प्राप्त गर्न सक्दछन्। हे महाराज युधिष्ठिर, धन्यास्ते मानवा लोके सफला व्रतकारिणः तस्मिन् जन्मनि ते मोक्षम लभन्ते नात्र संशय। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा हुन्छ, यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मान्छेहरू धन्य धन्य हुनुहुन्छ, किनकि त्यसै जन्ममा नै सफला एकादशीको व्रत गरेको कारणले गर्दाखेरि त्यही जन्ममा नै त्यस्ता मनुष्यहरूले मोक्ष प्राप्त गर्न सक्नुहुन्छ अथवा मुक्त भएर उहाँहरू जानुहुन्छ, दिव्य लोकमा जानुहुन्छ। यसमा कुनै किसिमको संशय छैन। जसले सारा कामनाहरू सम्पूर्ण मनोवाञ्छाहरूलाई सफल गरिदिनुहुन्छ त्यसो भएको हुनाले उहाँको नाम नै सफला भनेर राखिएको छ एकादशी भगवती महारानीको। त्यसैले सफला एकादशीको व्रत जसले श्रद्धापूर्वक विधिपूर्वक गर्नुहुन्छ, उपवास बसेर गर्नुहुन्छ, भगवान श्रीकृष्णको आराधना गरेर सफला एकादशीको व्रत गर्नुहुन्छ, भगवान गदाधरको भजन कीर्तन गरेर सफला एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूले अक्षय पुण्य प्राप्त गर्न सक्नुहुन्छ। सफलायास्त महात्म्यम श्रवणाद्धि विषामपते राजसूय फलम प्राप्य
बसेत स्वर्गे समानव। जसले सफला एकादशीको महात्म्य अत्यन्त श्रद्धापूर्वक श्रवण गर्नुहुन्छ, यी सफला एकादशीका महात्म्य कथाहरूलाई जसले सुन्नुहुन्छ, सुनाउनुहुन्छ अरूलाई भने उहाँहरूले पनि राजसूय यज्ञ गरेको फल सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। अन्तमा उहाँहरूले दिव्य लोक प्राप्त गर्न सक्नुहुन्छ, भगवत लोक प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो श्रवणद्वारा मात्रै पनि सफला एकादशीको महात्म्यले दिव्य लोक प्रदान गर्दछन् भने जसले श्रद्धा भक्तिपूर्वक सफला एकादशीको व्रत गर्नुहुन्छ, सफला एकादशीमा भगवान श्रीकृष्णको आराधना गर्नुहुन्छ, भगवान गदाधरको पूजा गर्नुहुन्छ, सनातन धर्मका धरोहर भएका तुलसी महारानीको सेवा गर्नुहुन्छ, गौ माताको सेवा गर्नुहुन्छ, ब्राह्मणहरूको सेवा गर्नुहुन्छ, सफला एकादशीमा दीपदान गर्नुहुन्छ भने उहाँहरूले अवश्य पनि अक्षय पुण्य प्राप्त गर्नुहुन्छ। यस लोकमा धन धान्यादि प्राप्त गरेर उहाँहरू सुखी बन्न सक्नुहुन्छ। भगवान श्रीकृष्णका चरणार बिन्दमा उहाँहरूको मन लाग्दछ। भगवान श्रीकृष्णको दिव्य कृपाद्वारा उहाँहरू अत्यन्त धन्य धन्य बन्न सक्नुहुन्छ। भगवान श्रीकृष्णको दिव्य भक्ति, भगवान श्रीकृष्णको प्रेमा भक्तिको माध्यमद्वारा अन्तमा उहाँहरूले भगवत लोक प्राप्त गर्न सक्नुहुन्छ। भगवान श्रीकृष्णको दिव्य गोलोक प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै किसिमको शंका छैन। त्यसैले सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू हामी पनि अत्यन्त श्रद्धापूर्वक भक्तिपूर्वक भगवती सफला महारानीका यी व्रतलाई पालना गर्ने प्रयास गरौं। भगवती महारानीका यी गुणानुवादहरू सुनेर भगवती महारानी भगवान श्रीकृष्णको आराधना गरौं, उहाँको पूजा गरौं, उहाँको अर्चना गरौं, उहाँको कीर्तन गरौं। नाम संकीर्तनद्वारा हाम्रा सम्पूर्ण हृदयका सारा वासनाहरू मलहरू समाप्त भएर जानेछन् र भगवान श्रीकृष्णको दिव्य कृपा हाम्रो हृदयमा हुनेछ। भगवान श्रीकृष्णको दिव्य कृपाद्वारा हाम्रा सारा मलिन वासनाहरू समाप्त भएर भगवान श्रीकृष्णको कृपाले नै हामीले दिव्य लोक प्राप्त गर्न सक्नेछौं। यसमा कुनै किसिमको शंका मान्नु पर्दैन। सफला एकादशीका यी व्रत महात्म्यहरूका साथ म यहाँहरू समक्ष आज बिदा